नेपाल राष्ट्र ब्याङ्कले मर्जर गर्ने नीति ल्याएको दस वर्ष बित्यो यो अवधिमा दुई सय उन्तिसवटा ब्याङ्क तथा वित्त संस्था मर्जरमा गए मर्जरका कारण अस्तित्व गुमाउने अधिकांश भने विकास ब्याङ्क र वित्त कम्पनी हुन् उनानब्बेवटा थिए त्यो सङ्ख्या अहिले अठारमा झरिसकेको छ दस वर्षको अवधिमा एकात्तरवटा विकास बैङ्क मर्जरमा गएर विलय भइसकेका छन् यस्तै वित्त संस्थाको सङ्ख्या पनि दस वर्षमा उनासीबाट सत्रमा झरेको छ राष्ट्र बैङ्कको मर्जर नीतिका कारण एक सय एकहत्तर संस्थाको इजाजत खारेज भइसकेको छ नब्बे प्रतिशत वित्त कम्पनी वाणिज्य बैङ्कमा गाभिएका हुन् राष्ट्र बैङ्कले वाणिज्य बैङ्कलाई एक आपसमा गाविन भने पनि यो दस वर्षको अवधिमा त्यस्ता चार बैङ्क मात्र आपसमा गाभिएका छन् अहिले पन्ध्रवटा बैङ्क तथा वित्तीय संस्था मर्जरको प्रक्रियामा रहेकामा आपसमा गाविन लागेका वाणिज्य बैङ्क भने दुईवटा मात्र हुन् प्रोसेसमा रहेका क वर्गका वाणिज्य ब्याङ्कहरूमा दुईवटा वाणिज्य ब्याङ्कहरू छन् एनआइभी र एचबिएल त्यस्तै गरेर ख वर्गका गरिमा र सहारा प्रोसेसमा हुनुहुन्छ ग वर्गका कुनै पनि छैनन् र घ वर्गका उन्नाइसवटा संस्थाहरू मर्जर एन्ड एक्विजेसनको प्रोसेसमा हुनुहुन्छ यसरी चाहिँ यो दस वर्षको अन्तरालमा ब्याङ्क वित्तीय संस्थाहरूको सङ्ख्या घट्या छ र शाखा सङ्ख्या बढ्या छ यसले गर्दाखेरि हामीले मर्जर र एक्विजेसनको पोलिसी पश्चात आ, बे, बे बढी गरेर बी र सी क्लासका ब्याङ्क वित्तीय संस्थाहरू हामीले घटेको पाएका छौँ राष्ट्र ब्याङ्कका पूर्व गभर्नर चिरञ्जीवी नेपालले सात वर्षअघि वाणिज्य बैङ्क विकास बैङ्क र वित्त कम्पनीले चुक्ता चुक्तापुजी वृद्धि गर्नुपर्ने नीति ल्याए वाणिज्य ब्याङ्कलाई ठुलो आकारको बनाउने परिकल्पनासहित नीति ल्याइएको थियो तर वाणिज्य बैङ्कले पुँजी बढाउन विकास बैङ्क र वित्त कम्पनी गावे त्यही कारण विकास बैङ्क र वित्त कम्पनीको सङ्ख्या उल्लेख्य घटेको हो जानकारहरू यसबाट साना ऋणी तथा निक्षेपकर्ता बैङ्किङ प्रणाली बाहिर रहने जोखिम देख्छन् आजको दिनमा पनि तपाईँ दूरदराजको कुरा छोडिदिनु काठमाडौँमा पनि काठमाडौँमा पनि तपाईँले हेर्नुभयो भने त्यो ब्याङ्किङ एक्सेस चाहिँ अझ पनि छैन लोन लिनलाई अझ पनि सकेसम्म आफन्त कहाँबाट नै पैसा लिने वा भनौँ न जसले प्राइभेट लेनिङ गर्छ तिनीहरू कहाँ गएर काम चलाउने किनभने त्यो प्रोसिडरै थाहा छैन ब्याङ्किङमा जाँदाखेरि के के गर्नुपर्छ त्यहाँ कति झन्झट हुन्छ त्यो उहाँलाई लाग्छ एकदमै झन्झट हुन्छ एकदमै गाह्रो छ भन्ने कुरा लाग्छ तर त्यो ग्रेजुएट गर्ने काम त्यसलाई उहाँहरूलाई चाहिँ इन्ट्रोड्युस गराउने ब्याङ्किङमा ब्याङ्कमा लोन कसरी लिने वा भनौँ त्यो ते, त्यसलाई स त्यो गर्नलाई के के गर्नुपर्छ भन्ने सिकाउने कामहरू चाहिँ सबै हामी फाइनेन्स कम्पनीहरूले गराएका छौँ मर्जर मार्फत वाणिज्य ब्याङ्कको आकार ठुलो बनाउन राष्ट्र ब्याङ्कले अहिले पनि प्रशस्त छुटको नीति लिएको छ तर विकास ब्याङ्क र वित्त कम्पनीलाई आपसमा गाविनका लागि भने राष्ट्र ब्याङ्कले प्रोत्साहन गरेको छैन कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र हरिशरण तिमिलसेनाका साथ सुधील पोखरेल काठमांडू